Hi guys, welcome back to my mastermind channel. म किशोर काल तपाईलाई फेरि भन्न सकेको छु मेरो मास्टरमाइन्ड च्यानलमा। आज फेरि तपाईको लागि भनेर मैले निकै नै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। आजको यस भिडियोमा म तपाईलाई आफ्नो मोबाइललाई अलमारी या दराजको रूपमा कसरी परिवर्तन गर्न सकिन्छ भनेर सिकाउन जाँदै छु। आजको भिडियो निकै नै इन्ट्रेस्टिङ हुन्छ, त्यसैले यो भिडियो अन्त्यसम्म हेर्न नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अनि प्लिज यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला, किनकि तपाईले यो भिडियो अन्त्यसम्म हेर्नु भएन भने तपाईलाई यो एप युज गर्ने आउने छैन। अब म तपाईलाई त्यो एप युज गरेपछि तपाईको मोबाइल कस्तो हुन्छ भनेर देखाउन जाँदै छु। सँगै तपाईको अहिले मोबाइल सेम अलमारीको रूपमा आइसकेको छ। यहाँ प्ले स्टोर पनि रहेको छ, तपाईलाई खोलेर देखाउने छु। अब म तपाईलाई युट्युब पनि चलाएर देखाउने छु। तपाईलाई यो एप डाउनलोड गर्न सिकाउन जाँदैछु। पहिला तपाई प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि टाइप गर्नु होला बुक थेम फर टोटल लन्चर भनेर। मैले यसको लिंक डिस्क्रिप्सनमा दिइसकेको छु, तपाई त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। सँगसँगै मैले यो एप अलरेडी इन्स्टल गरिसकेको छु, तपाई पनि इन्स्टल गरी यसलाई ओपन गर्नु होला। अब यो खोलिसकेपछि माथि रहेको एप्लाईको बटनमा क्लिक गर्नु होला। अब तपाईले टोटल लन्चरलाई इन्स्टल गर्नुपर्ने छ, त्यसको लागि ओकेमा क्लिक गर्नु होला अनि यसलाई इन्स्टल गर्नु होला। सँगै इन्स्टल भइसकेको छ। अब यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। अब तपाईले यो बटनलाई क्लिक गर्नु होला अनि बुक थेममा क्लिक गर्नु होला। अब तपाईले फेरि पनि एप्लाईको बटनमा क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला अनि अब यसले तपाईलाई आइकन प्याक इन्स्टल गर भनेर भन्ने छ, तर तपाईले नगर्नु होला किनकि यो पेड हो। त्यसैले तपाईले यसलाई क्यान्सल गर्नु होला अनि माथि रहेको कमेन्टको बटनमा क्लिक गरिदिनु होला। सँगसँगै अहिले तपाईको मोबाइल सेम अलमारी या दराजको रूपमा आइसकेको छ। आजको भिडियो यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा टाइप गरिदिनु होला अनि मेरो च्यानललाई लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ माय भिडियो।